हजुरहरु हेर्दै हुनुहुन्छ अल्फा ओमेगा च्यानल पूरा जीवनको यात्रा अनन्तको। यहाँहरु सबैलाई क्रिस्टे अभिवादन। यहाँहरु अहिले हेर्दै हुनुहुन्छ अल्फा एन्ड ओमेगा मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, जसको छोटो परिचय दिनु पर्दाखेरि विगत 20 वर्षदेखि मिसन हिमाल सेवकाईका निर्देशक भएर यसरी पहाड तराईमा परमेश्वरको राज्य विस्तारमा धेरै प्रभुको जनहरूलाई अगुवाई गरिरहनु भएको छ। त्योभन्दा पनि अर्को एउटा मिठो लाइन उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ हामी सारा विश्व नेपाली भाषी मण्डलीलाई चाहिँ एउटा मिठो उहाँले एउटा नारा दिनुभएको छ। त्यो चाहिँ के भनेदेखि हिमाली जाति मिसनेरी जाति हो। आज हामी उहाँसँग बातचित गर्न गइरहेका छौँ। आशा गर्छु हाम्रो यो छोटो बातचितले परमेश्वरको राज्यमा केही टेवा पुर्याउनेछ, केही हौसला उत्साह दिनेछ। तसर्थ हामी ढिलो नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। विश्व नेपाली इसाई मण्डली अवस्था कस्तो छ होला, कहाँसम्म अथवा यसको भविष्य कस्तो छ? मलाई त लाग्छ अब कुमालीले आफ्नो भाँडा सर्कायो भने जस्तै नेपाली मण्डली नै राम्रो लाग्छ। अघि जहीँको होस्, नेपालको होस् कि भुटानभित्रको होस् कि म्यानमारभित्रको होस् कि जहीँ पनि वही इन्डियाको हामी राम्रो छौँ। तर त्यति नै हो, हामीहरूले जुन प्रकारले सिकेर जाँदैछौँ, जुन प्रकारले प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ, जुन प्रकारले हामी एउटा मिसनेरी जाति बन्दै जाँदैछौँ, त्यसलाई हामीले छोड्नु भएन है। पुलपिट चाहिँ हाम्रो सेवकाईको अन्त होइन, यो सबैभन्दा ठुलो कुरो हामीहरू पुलपिटलाई नै हामीहरू सबभन्दा ठुलो ठाउँ दिन्छौँ होइन। हाम्रो सेवकाई चाहिँ छिमेकीको आँगन हो है, छिमेकीको लागि हामीहरू बाँच्नु पर्यो। र अब त्यही हो, अहिलेको सबैभन्दा ठुलो खतरा चाहिँ विभाजन। हाम्रो जहाँ पनि गएँ नेपाली चर्च विभाजनै छ, जहीँ पनि जानु त्यसको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ हो कि। शिक्षा पनि ठिक शिक्षा चाहिँ हुनुपर्छ। मण्डली जहीँ पनि म हेर्छु एकदमै सजिलोसँगले भाँचिन्छ, त्यो चाहिँ लिडरसिपको त्यो के भन्ने त्यो लालसा है, मान्छेमा जब लिडरसिपको लालसा भयो र आफ्नो गुरुलाई नै त्यागेर हामी अर्कोतिर लाग्छौँ, त्यो चाहिँ साह्रै खतरा हुन्छ।